शर्मिला वाइबले तपाईलाई रुई रुई माफी मागेको हैन यो वातावरण तपाईले बनाएको हैन मलाई याद छ कि छैन तपाईलाई सन्तोष देउजाको घरमा लगेर मलाई जबरजस्ती लगेर मलाई दुनिया भरेको तपाईले कसरी तपाईहरुको आफ्नो इज्जत बचाउन लागि तपाईले मलाई माफी मगाएको थियो त्यतिकै मैले त्यत्रो गाली सहन सक्यो मैले सहे पनि तपाईको लागि तपाईको इज्जतमा मैले कुनै पनि आज आउने काम अहिलेसम्म गरेको छु एउटा महिला पीडित भनेर म कानिर पुरै प्रमाण सहित पेश गरेपछि म उलाई सपोर्ट गर्ने कि नगर्ने तपाईले भन्नुहुन्छ शर्मिलाले 25 लाख डिल गर्यो भनेर शर्मिला वाइबले दुनियालाई पैसा दिएर हिन्ने दुनियाको घर बनाइदिने दुनियालाई अप्ठ्यारो परेको बेलामा नेपाल विदेशबाट नेपाल झिकाइदिने शर्मिला वाइब एक शर्मिला वाइब अभियन्तामा त म पर्छु तपाईले मलाई कुन हालको ब्लेम लाउनु भएको तपाईहरुसँग यदि प्रमाण छ भने पवन खतिरालाई के भन्नु भने तपाई हिजोको दिनमा तपाई मबाट अन्याय भएको थियो भनेर तपाई हिजो किन मिडियामा आउनु भएन म तपाईलाई प्रश्न दिन चाहन्छु जनता जान्न चाहन्छन् ऋषि तपाईलाई ज्यू तपाईलाई एउटा सत्यको लागि लडेको छु म एउटा नारीको लागि लडेको छु एउटा महिलाको लागि लडेको छु म किनकि एउटा महिला रुदै मेरो घरमा मसँग केही छैन दिदी मलाई पवन खतिराले चाहिँ मलाई पीडित बनायो भने पनि म पवन खतिराको बुढीको लागि मात्र नभएर म 3 करोड महिलाको लागि लड्ने मान्छे हो म गलत भएको ठाउँमा त्यो कारणले गर्दा म तपाईलाई के भन्छु भने सत्यको कुरा के हो तपाईलाई थाहा छैन हामी कुनै बदनाम हुनको लागि मिडियामा आएको होइन कुनै मिडियामा मिडियाबाजी गर्न बाध्य बनाएको चाहिँ म्याकुरीले हो हामीलाई किनकि म उलाई आज पनि भन्छु अझ पनि उलाई म रेस्पेक्ट गरेर भन्छु उले गरेको बोली वचनहरु फिर्ता लिनु पर्यो कानूनबाट किन भागेको तिमी तपाईहरुको श्रीमानले कुनै केटीलाई होटलमा राखेर रंगी हात चाचा दिनसम्म बस्दैगरी त्यहाँ भेट्यो भनी तपाईले पूजा गर्नुहुन्छ त्यतिखेर आफ्नो श्रीमानलाई तपाईको मेरो काम तपाईको मेरो जुन दिन दिन थियो त्यो हाम्रो टुङ्गिसक्यो तपाईको पत्रकारलाई म भन्छु तपाईलाई अङ्गल उठाउने ठाउँ यहाँ नि रहेछ तपाई हिजोको दिनमा पीडित हुँदाखेरि चाहिँ शर्मिला वाइब न्यायाधीश हो शर्मिला वाइब वकिल हो शर्मिला वाइब के हो त शर्मिला वाइबले अर्का घर बनाउँदै हिन्ने भन्ने कुरा भन्छ मैले गर्ने ठाउँमा मैले धेरै राम्रो काम पनि गरेको छु र कतिपयकमा काम गर्दै जाने सिलसिलामा एक पक्ष हुन्छ दुवै पक्षको राम्रो पीआरी बन्न सकेन र म त्यो कारणले गर्दा पहिला सुरुमा म चाहिँ म्याकुरी मेरो घरमा बसेको लगभग 2 महिना भएको थियो त्यसपछि उले चाहिँ ऋतुसँग उसको जुन खालको एउटा माया प्रीतिको सम्झौताहरु कुरा थियो त्यसपछि मैले म्याकुरीको सम्बन्धको बारेमा थापाउँदै जाँदाखेरि उ चाहिँ श्रीमती पीडित भनेर मोका आउँदाखेरि चाहिँ तिमीले कानून भन्यो तिमीले कानूनमा तिम्रो बुढीलाई कति ठाउँमा तिमीले 5000 10000 दिदै तिमीले केस मिलाउँदै हिड्यो त्यो हो कानून तिमीले जति पनि बोलेको छ नि मुखले मात्रै बोलेको छ तिमीसँग एउटा प्रमाण छैन अहिलेसम्म दर्शकहरूले पनि कति साँडो विश्वास गरेको त्यो मान्छेको ऋषि धमला तेरो इन्टरभ्यू लिए भने म तेरो खुट्टामा 10 चुटी आएर ढोक्छु भनेर ऋषि धमला को हो तिम्रो बाउ तिम्रो आमा को हो ऋषि धमला सबैको इन्टरभ्यू लिन पाउने अधिकार छ तपाई त भन्दिनुस् तपाईलाई यो भूमिरीमा पार्ने मान्छे को हो शर्मिला वाइब भनेर भन्न सक्न आउनु भयो नि तपाईलाई तपाई पनि एउटा पत्रकारिक मान्छे तपाई झन् पुरानो पत्रकार त तपाईले पढेको होइन त्यो मलाई थाहा छ राम्रो हिजो पत्रकार बेच्ने मान्छे आज पत्रकार भएको छ तपाई ऋषि धमलाले गर्दा हामी चिनेको होइन यही मिडियाकर्मीले गर्दा शर्मिला वाइब वा यही मिडियाकर्मीले गर्दाखेरि के अरे म्याकुरी वा भनेर यही मिडियाबाट चिनेको कुनै ऋषि धमलाकोबाट हामी भाइरल भएको होइन ऋषि धमलाकोबाट हाम्रो कुनै पनि केही पनि उ छैन त्यो कारणले म तपाईँहरूलाई के भन्छु भने दर्शकहरूलाई चाहिँ नमस्ते म शर्मिला वाइबा केही समय अगाडिदेखिबाट धेरै मेरो बारेमा चाहिँ मलाई चाहिँ एकदमै आरोप धेरै आएको थियो र मैले चाहिँ 25 लाख डिल गर्यो र म्याकुरीको लोकरी स्वास्नीको बिचमा पऱ्यो भनेर चाहिँ मलाई धेरै नै विभिन्न आरोप र दर्शकहरूको त भइहाल्यो दर्शकहरूले चाहिँ धेरैले आरोपै लाउनु भएको छ र शर्मिला वाइब न्यायाधीश हो शर्मिला वाइब वकिल हो शर्मिला वाइब के हो त शर्मिला वाइबले अर्का घर बनाउँदै हिँड्ने भन्ने कुरा भन्छ मैले गर्ने ठाउँमा मैले धेरै राम्रो काम पनि गरेको छु र कतिपयकमा काम गर्दै जाने सिलसिलामा एक पक्ष हुन्छ दुवै पक्षको राम्रो पीआरी बन्न सकेन र म त्यो कारणले गर्दा पहिला सुरुमा म चाहिँ म्याकुरी मेरो घरमा बसेको लगभग 2 महिना भएको थियो त्यसपछि उले चाहिँ ऋतुसँग उसको जुन खालको एउटा माया प्रीतिको सम्झौताहरु कुरा थियो त्यसपछि मैले म्याकुरीको सम्बन्धको बारेमा थापाउँदै जाँदाखेरि उ चाहिँ श्रीमती पीडित भनेर मोका आउँदाखेरि चाहिँ मैले त्यतिखेर चाहिँ उसलाई के भनेको थियो भने तिमी यदि साँच्चीकै श्रीमती पीडित हो त हो भनेपछि चाहिँ उसको जुन हाउभाउ जस्तो श्रीमती पुरी जस्तो देखिँदैन कि होला उसको विगतको दिनमा उसलाई सुबिनाले कुट्यो होला सुबिनाले उसलाई नराम्रो व्यवहार गर्यो त्यो आफ्नो ठाउँमा छ मैले त्यो देखेन त्यो कुराहरू चाहिँ यदि मनै पर्दैन यति राम्रै लाग्दैन भने चाहिँ उसले किन चाहिँ बिहे गरेको भन्ने कुराहरू धेरै प्रश्न आइपुग्छ होइन धेरै कुराहरू यो कुरा पनि छ र अहिले जति पनि हामीले सामाजिक तिमीलाई साइबर क्राइम महिला सेलबाट तिमीलाई फोन गर्दा तिमीले मोबाइल अफ गरेर तिमी चाहिँ किन फरार अहिले लाज लाग्दैन कलाकारको दायित्व यही हो तिमी दुनियाँलाई हँसाउने कलाकार दुनियाँलाई छाडा बोलेर तिमी भाइरल भएको कलाकार
तिमी आज आफ्नो श्रीमती सडकमा छ सबैले कसैले हजार कसैले 5000 कसैले 2000 सहयोग उठाएर हिँडेको छ बिचरा उलाई खाना नभएर तपाईले बुझ्नु भएको छ यो कुराहरु तपाईले लाज लाग्दैन पवन जी तपाई हिजोको दिनमा कलाकार भनेर दुनियाको लागि हसाएर हिँडे मान्छे तपाईले त समाज सेवा त तपाईले गर्न नै भएको छैन अस्ति बल्ल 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 सचिनको हालत यो छ है पवन भन्छ तिमीले बल्ल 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 5000 दिएको थियो त्यति नै होला तिमीले राम्रो काम गरेको भने अहिले सम्म समाज सेवामा चाहिँ म तिमीलाई यो भन्न चाहन्छु र यो कुरा मैले सत्य कुरा भनेको जति पनि कुराहरु सामाजिक सन्दर्भमा छ जुन चेरवालीले चाहिँ होइन यो सबै शर्मिलाको डिजाइन हो शर्मिला वाइबको प्रमा के शर्मिला वाइबले बोलेको कुरा चाहिँ सबै फ्लड हो शर्मिला वाइबले सिकाएर मैले बोल्न लगायो भनेर जुन कुराहरु मलाई आरोप आको छ नि यो सबै आरोप हो आज कानुनी हिसाबमा किन आउन सकिन हो ओ हिजोको दिनमा ओ शर्मिला वाइबले मलाई यस्तो गरेको भनेर छाती फुलाएर यही ठाउँमा यही ठाउँमा प्रेस मिट गर्ने व्यक्तिले आज शर्मिला वाइबाको अगाडि आएर फेस गर्न किन सकेन तिमीले कानून कानून भन्यो तिमीले कानूनमा तिम्रो बुढीलाई कति ठाउँमा तिमीले 5000 10000 दिदै तिमीले केस मिलाउँदै हिड्यो त्यो हो कानून तिमी पनि गएर तिमी बुढीबाट पीडित थियो भन्दा तिमी पनि गएर अदालतमा गएर तिमीले आफ्नो बुढीको बारेमा एउटा के रे मुद्दा हाल्न सकिन्थ्यो म मेरो बुढीबाट पीडित हो मेरो बुढीको हरकत यो हो तिमीले जति पनि बोलेको छ नि मुखले मात्रै बोलेको छ तिमीसँग एउटा प्रमाण छैन अहिलेसम्म दर्शकहरूले पनि कति साँडो विश्वास गरेको त्यो मान्छेको हेर्नुहोस् त त्यहाँनिर जुन व्यक्ति पवन खतिवडा भन्ने व्यक्ति कलाकार भन्छ आफूलाई अहिले हामीले जति पनि गाली खाएको छ नि त्यो मुखको चितारको डाम्रे हो म तपाईँहरूलाई भन्न चाहन्छु महिला दिदीबहिनीहरूलाई तपाईँहरूको श्रीमानले कुनै केटीलाई होटेलमा राखेर रङ्गी हात चाचा दिनसम्म बस्दाखेरि त्यहाँ भेट्यो भने तपाईँले पूजा गर्नुहुन्छ त्यतिखेर आफ्नो श्रीमानलाई के गर्नुहुन्छ तपाईँहरू यो जवाफमा तपाईँहरू म तपाईँहरूले कमेन्टबाट मलाई दिनुहोला अनि एउटा कुरा पवन खतिवडा हिजोको दिनमा कलाकार थियो हिजोको दिनमा के थियो भन्ने कुरा मलाई थाहा भएन मैले उसलाई राम्रोसँग चिन्दिनँ म्याकुरी भन्थ्यो यसो हेरेको हिजो अस्ति भर्खर दुई चारवटा भिडियो मैले छाडा बोलेको भिडियोबाट ऊ भाइरल भएको रहेछ त्यस्तोलाई कलाकार भन्छ नेपालमा त्यसलाई कलाकार भन्दैन एउटा सिक्किमको चेलीलाई ल्याएर बिहे गरेर सानो उमेरमा बिहे गरेर ल्याएर चाहिँ यातना दिएर चाहिँ उसले चाहिँ गएर चाहिँ के गरे थाहा छ तपाईँलाई ऱ्याप सेन्डर हाल्यो जबरजस्ती ऱ्याप सेन्डर हाल्यो उसले जबरजस्ती लगेर उसलाई यातना दियो उसँग न नेपालको नागरिकता छ न ऊ नेपालको केटी हो ऊ एउटा इन्डियाको एउटा सिक्किमबाट आएको केटी हो हामी उसलाई साथ दिने कि नदिने यो भइरहेको छ के अहिले सबै कुरामा चाहिँ पुरुष मात्रै अहिले त यस्तो सजिलो भइदियो कि सन्दीप लाम्छाने पललाई जोड्छ पल र सन्दीप लाम्छाने जस्तो केस होइन तिम्रो तिमीले भनेको सुनेको थियो मैले प्राइम टेलिभिजनमा ऋषि धमलाकोमा मैले भनेको सुनेको थियो ऋषि धमलाले हामीलाई पनि बोलाएको थियो त्यहाँ अन्तर्वार्ताको लागि तर हामीले कानुनमा गएपछि चाहिँ किन हामी बोल्ने भनेर हामी नगएको त्यहाँ किनकि हामीले मुद्दा दर्ता गरिसक्यो तिमीहरू दुइटैलाई अनि किन कानुनमा जाने किन प्राइम टेलिभिजन जाने भनेर हामी नगएको ऋषि धमलाले त हामीलाई दुईचोटि बोलाएको थियो आउनुहोस् तपाईँहरू भनेर तिमीले भन्छौ रे ऋषि धमलाले तेरो इन्टरभ्यू लियो भने म तेरो खुट्टामा 10 चोटि आएर ढोक्छु भनेर ऋषि धमला को हो तिम्रो बाउ तिम्रो आमा को हो ऋषि धमला सबैको इन्टरभ्यू लिन पाउने अधिकार छ ऋषि धमला तिम्रो गोजीको पत्रकार होइन बुझ्यो नि दुईचोटि फोन गरेको थियो मलाई म्याकुरीको बुढीको श्रीमतीको लागि अन्तर्वार्ताको लागि मैले पनि भनेको थियो सर यदि अन्याय नै परेको थियो यदि म्याकुरी यति नराम्रै थियो होइन यति उनी थियो नराम्रै टोल थियो भने त उसले त गएर मुद्दा हाल्न सक्थ्यो नि त होइन किन त्यहाँ चाहिँ तपाईँको फ्रेन्ड टेलिभिजनमा चाहिँ मेरो अन्तर्वार्तामा तपाईँको अन्तर्वार्तामा चाहिँ शर्मिला वाइबाको नाम लिन चाहिँ किन सकेन तपाईँको पनि आँटा आएन तपाईँ त भनिदिनुहोस् तपाईँलाई यो भुमेरीमा पार्ने मान्छे को शर्मिला वाइबा भनेर भन्न सक्न आउनुभयो नि तपाईँलाई तपाईँ पनि एउटा पत्रकारिक मान्छे तपाईँ झन् पुरानो पत्रकार त तपाईँले पढेको होइन त्यो मलाई थाहा छ राम्रो हिजो पत्रिका बेच्ने मान्छे आज पत्रकार भएको छ तपाईँ बुझ्नुभयो नि आज दुनियाँलाई तपाईँले युट्युबर भन्नुहुन्छ तपाईँ मेन युट्युबर त तपाईँ हो तपाईँ हिजोको दिनमा तपाईँ मबाट अन्याय भएको थियो भनेर तपाईँ हिजो किन मिडियामा आउनु भएन म तपाईँलाई प्रश्न दिन चाहन्छु जनता जान्न चाहन्छन् ऋषि तपाईँलाई ज्यू तपाईँलाई तपाईँकोलाई हिजो तपाईँको मेरो काम तपाईँको मेरो जुन लिन दिन थियो त्यो हाम्रो टुङ्गिसक्यो तपाईँको पत्रकारलाई म भन्छु तपाईँलाई अङ्गलो उठाउने ठाउँ यहाँनिर छ तपाईँ हिजोको दिनमा पीडित हुँदाखेरि चाहिँ दुनियाँ मिडियाकर्मीले तपाईँ जस्तो हेर्ने मिडियाकर्मीहरू सबैले ऋषि दाए अन्तर्वार्ता दिनु पऱ्यो के हो त शर्मिला दिदीको तपाईँको कुरा भन्दाखेरि तपाईँ त्यतिखेर किन नबोलेको तपाईँ त्यतिखेर चुप किन रहेको मलाई यो कुराको जानकारी तपाईँले दिनुपर्छ र केही समय अगाडि तपाईँले हामीलाई दुईचोटि बोलाएको थियो त्यो पवन खतरा म्याकुरा त के भनेको थियो भने ऋषि धमलाले इन्टरभ्यूले पनि तिमीहरूको खुट्टामा 10 चोटि ढोक्छु भनेको हाम्रो ऋषि धमलाको आवश्यक होइन ऋषि धमलाले गर्दा हामी चिनिएको होइन यही मिडियाकर्मीले गर्दा शर्मिला वाइबा वा यही मिडियाकर्मीले गर्दाखेरि के अरे म्याकुरी वा भनेर यही मिडियाबाट चिन्यो कुनै ऋषि धमलाकोबाट हामी भाइरल भएको होइन
ऋषि धमलाको हाम्रो कुनै पनि केही पनि उ छैन त्यो कारणले म तपाईहरुलाई के भन्छु भने दर्शकहरुलाई चाहिँ एउटा महिला पीडित भनेर म कानिर पुरै प्रमाण सहित पेश गरेपछि म उलाई सपोर्ट गर्ने कि नगर्ने तपाईले भन्नुहुन्छ शर्मिला वाले 25 लाख डिल गर्यो भनेर शर्मिला वाले दुनियालाई पैसा दिएर हिन्ने दुनियाको घर बनाइदिने दुनियालाई अप्ठ्यारो परेको बेलामा नेपाल विदेशबाट नेपाल झिकाइदिने शर्मिला वाले एक शर्मिला वाले अभियान त म त म पर्छु तपाईले मलाई कुन हालको ब्लेम लाउनु भएको तपाईहरुसँग यदि प्रमाण छ भने पवन खतिरालाई के भन्नु भने प्रमाण छ भने प्रचार गर्दिनुस् के तपाईहरु मलाई गाली नगर्नुस् यदि तपाईहरुले पवनले मलाई यदि प्रचार गरेको प्रमाणमा म यति पनि म गलत देखिन्छ भने म कानुनी हिसाबमा गएर म सजाय भोग्न तयार छु म तर मैले कुनै गल्ती गरेको छैन म उहाँहरु जस्तो होइन अपराधी होइन म पवन जुन पवनले जुन थालमा खाए जुन थालमा मेरो घरमा आएर मासु र भात खाए त्यही थालमा उले थुकेर गए के म त्यो हालको हैसियतको मान्छे होइन म खाको लाको म पुरा अझ गर्न पनि म चाहदिन के तर तपाईहरु यति सत्यता थियो भने आज तपाईको श्रीमतीले तपाईलाई मुद्दा हालेको छ मैले तपाईलाई साइबर क्राइममा मुद्दा हालेको छ तपाई किन फरार सत्य थियो भने त फेस गर्ने हो नि आज जनताले वाउ पवन वाउ भनेर जनताले न्याय दिने हैन पवन खतरालाई कानूनले न्याय दिने हो यदि पवन खतर सत्य थियो भने यो जनताले दुई चार वटा कमेन्ट गर्ने फुर्सदी हुनुहुन्छ अहिले रोजगारी कम छ हाम्रो नेपालमा विदेशतिर अलि छ त्यो कारण फुर्सदको बेलामा कमेन्ट गर्ने पढे लेखेको गरेको दाजुभाइ दिदीबहिनीहरु धेरै जानु हुन्छ धेरै जनाले आलोचना गर्न पाउने अधिकार तपाईहरुको छ तपाईहरुको कमेन्टले मलाई टेन्सन भएको होइन